लिम्पुआधुरा कालापानी लिपुलेक 10 गेजा हाम्रै हो। दलाल शासक चाहिँदैन, देश बेच्न पाइँदैन, भारतीय विस्तारवाद मुर्दाबाद। सीमा समस्या हल गर्न भारतको सधैँ व्यवस्था, तर नेपालका दलहरू भने आफ्नै फाइदाको लागि सक्रिय। दलाल नेता चाहिँदैन भन्दै काठमाडौँमा उर्लियो जनसागर। निर्वाचनको तिथि भोलिसम्म घोषणा नगरे सडकमा जनता उतार्ने नेकपा एमालेका नेताको चेतावनी। एमालेको लोकप्रियबाट गठबन्धन सरकार निर्वाचन नगराउने षड्यन्त्रमा लागेको नेता पोखरेलको दाबी। प्रमाणित भएको 1.5 वर्ष भइसक्दा पनि भारतले भत्काएन 10 गजा मिचेको बाँध सार्न भारतको अझै आनाकानी। मुम्बईमा भारतीय जलसेनाको जहाजमा विस्फोट, 3 जनाको मृत्यु, 11 जना जलेर घाइते। भारतले 10 गजामा बनाएको बाँधले स्थानीय निकै प्रभावित। लुटेरा समूहले आक्रमण गर्दा प्रहरीका असै घाइते। नेताहरू आइसेटल हुँदा राजनीतिक ठप्प, प्रचण्डलाई राहत, एमालेलाई चाहिँ आहत। उडा अध्यक्षमाथि अज्ञात समूहद्वारा ढुङ्गा प्रहार, सामान्य घाइते। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई समेत कोरोना भाइरस संक्रमण पुष्टि। हटेन नेपाल विरुद्ध भारतीयको दादागिरी। कालापानी लिपुलेक चोर्ने कोसिस गरेको भारतले फेरि 10 गजामा लगायो आँखा। बाँध सार्न समेत भारतको अझै आनाकानी। चोरी सकेको बाँध सार्न भारतलाई नेपालको तर्फबाट निकै कडा चेतावनी। र लिम्पुआधुरा कालापानी लिपुलेक हाम्रै हो, दलाल शासक चाहिँदैन, देश बेच्न पाइँदैन भन्दै प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध खनिए नेपाली जनता। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, हाम्रो भिडियोलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, हाम्रो भिडियोलाई तपाईहरूले पहिलोपटक हेर्दै हुनुहुन्छ या रेगुलर हो? यदि रेगुलर हो भने रेगुलर, र पहिलोपटक हो भने पनि पहिलोपटक भनेर अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरी एउटा सानो लाइक दिन पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, लिम्पुआधुरा कालापानी लिपुलेक नेपालको हो, दलाल शासक चाहिँदैन, देश बेच्न पाइँदैन, भारतीय विस्तारवाद मुर्दाबाद। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नी आमाको खातिर सक्दो सेयर गरी 1 लाइक दिई साथ दिन पनि नभुल्नुहोला। दर्शकबिन, एउटा सानो सन्देश दिन चाहे। लिपुलेक हाम्रो हो, कालापानी पनि हाम्रै हो भन्ने पार्टीका नेता तथा कार्यकर्ताले सिधै लिम्पुआधुरा हाम्रो भनुन्न, अर्थात् लिम्पुआधुरा हाम्रो भनिसकेपछि लिपुलेक र कालापानी स्वतः हाम्रा हुन्छन्। पार्टीका मठिट स्वाटहरू आफ्ना नेता तथा कार्यकर्तालाई देशको भूगोल राम्रोसँग पढाउन र देशभक्त नागरिक बनाउन कि चाप्लुस चाकर लिम्पुआधुरा सहितको नक्सा संविधानमै कायम भइसकेको अवस्थामा लिपुलेक र कालापानीका कुरा उठाएर लिम्पुआधुरालाई ओझेल पार्ने षड्यन्त्र नगरियोस्। सम्मानित प्रधानमन्त्री शेरबहादुर देउबालाई अविलम्ब भारतीय समकक्षीसँग यस विषयमा सम्प्रेषण गरेर छलफल गर्न सबैले दबाब दिउँ। प्रधानमन्त्री शेरबहादुर देउबा यति बेला सुतेको अवस्था छ। हो दर्शकबिन, यो दबाब नदिने हो भने भारतीय विस्तारवादले नेपाललाई खतम पार्नेछ। लिम्पुआधुरा नै महाकालीको मूल मुहान भएको र त्यसपूर्वको कालापानी, नाभि, गुन्जी, गभ्र्याङ, छाङरुङ, तिङ्कर, लिपुलेक सबै भूभाग नेपालकै रहेका प्राचीन एवं प्रमाणिक तथ्य दिन हामी तयार छौँ। बास प्रधानमन्त्री शेरबहादुर देउबाले हिम्मत गरून् भनेर 3 करोड नेपालीहरूले दबाब दिन जरुरी रहेको छ। लिपुलेक, लिम्पुआधुरा र कालापानी सहितको नक्सा सार्वजनिक गरेकोमा नेपाल सरकार धन्यवादको पात्रता बन्यो, तर बाँकी प्रक्रियाको न त कुनै कूटनीतिक पहल भयो न त कुनै ठोस निर्णय जसका कारण हामी हाम्रो भूभागमा आवत जावत गर्न सकियोस्। यतिसम्म कि उक्त अतिक्रमित भूभागमा जनगणना समेत गर्ने आवश्यकता ठानिएन। सत्तामा हुँदा चुपचाप बस्ने र छिमेकीको चाकडी गर्ने, प्रतिपक्ष हुनसाथ विरोधी गरे चाहिँ गर्ने र राजनीतिक प्रवृत्तिमा पात्रहरूका कारण मुद्दा अझै कमजोर बन्न गएको छ। तसर्थ दर्शकबिन, सम्पूर्ण देशभक्ति नेपाली एकजुट हुन र उक्त भूभाग विवाद रहित बनाउनका लागि दबाव सिर्जना गर्न हार्दिक अपिल गर्दछु। दर्शकबिन, साथै सीमा सम्बन्धी कडा नीति नियम तर्जुमा गर्नु आजको प्रमुख आवश्यकता रहेको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान समेत जरुरी देखिएको छ। मलाई गर्व छ, म एक स्वाभिमानी नेपाली हुँ। हो दर्शकबिन, भारतीय दलाल विस्तारवाद जस्तो नेपाली होइन,
अङ्ग्रेजको चाकरी गरेको जस्तो नेपाल होइन, यो सम्झाउन समेत हामी नेपालीहरूले भारतीयलाई जरुरी रहेको छ। दर्शकबिन, सबैभन्दा पहिला त म के भन्न चाहेँ भने यो भिडियोलाई हेर्न बित्तिकै लाइक गरिदिइहाल्नुहोला, किनभने दर्शकबिन भारतीय विस्तारवादहरूलाई नेपालीहरूको उच्च मनोबलले र नेपालीहरूको साथले दर्शकबिन प्ररस्त गर्नुपर्ने रहेको छ। दर्शकबिन, विभिन्न खाले नेपालका भूमिहरू मिचेर दादागिरी देखाइरहेको भारतलाई नेपालीहरूले धुलो चटाउनु छ। त्यसैले पनि यो भिडियोलाई सबै सामु पुर्याएर, सबै नेपाली सामु पुर्याएर दर्शकबिन सेयर गरी, लाइक गरी, कमेन्ट गरी सबै सामु पुर्याएर भारतीय विस्तारवाद मुर्दाबाद भन्न पनि कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, हो परमाणु भएको 1.5 वर्ष भइसक्दा पनि भारतले 10 गजामा मिचेको बाँध भत्काउन आनाकानी गरेको छ। हो दर्शकबिन, यसैबीच रौतहटको इसाईनाथ नगरपालिका 1 स्थित बन्जरहामा भारतले आफ्नै भूमि भन्दै एकतर्फी रूपमा बनाएको बाँधले 10 गजा मिचेको प्रमाणित भएको करिब 1.5 वर्ष बितिसक्दा पनि अहिलेसम्म भत्काएको छैन। भारतले दादागिरी शैलीमा प्रत्येक वर्ष बढाउँदै लगेको सो बाँध कोरोनाको पहिलो लहरसँगै देशभर जारी लकडाउनको मौका छोपेर 2077 सालको जेठ महिनादेखि बढाउँदै लगेको थियो। तर स्थानीयवासी, सशस्त्र प्रहरी र स्थानीय प्रशासनले डटेर भारतको सो कार्यको प्रतिकार गरेपछि भारतले बाध्य भएर सो बाँधको निर्माण कार्य रोकेको थियो। नेपाल र नेपाली जनतालाई पेलेरै बाँध निर्माण गर्ने नीति लिएर अगाडि बढेको भारत रौतहटवासीको कडा प्रतिकार र स्थानीय प्रहरी प्रशासनको कडा रवैयापछि हच्किएर पछाडि हटेको थियो। प्रत्येक ठाउँमा भारतीय दलाल विस्तारवादहरूलाई कालापानी, लिपुलेख, लिम्पुवाधुरा, 10 गजा लगायतका तराईका हरेक सिमानामा भारतीय विस्तारवादहरूलाई नेपालीहरूले यसरी नै दबाब दिन जरुरी रहेको छ भने दर्शकबिन यो भिडियोलाई लाइक गर्नुहोला। हो दर्शकबिन, तत्कालीन प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेको टोलीले उक्त बाँधले सीमा मिचेको भूभाग नभत्काए नेपालले भत्काउने चेतावनी दिएपछि भारतले आफै बाँधको केही भाग भत्काएको पनि थियो। दर्शकबिन, अन्ततः भारतीय विस्तारवाद डराएको थियो। त्यसपछि छो स्थानमा दुवै देशको सर्वे टोलीले सो क्षेत्रको सर्वेक्षण र नापी गर्दा सो बाँधले 11 स्थानमा 10 गजा मिचेको अर्थात् 10 गजा चोरेको समेत प्रमाणित भएको थियो। दर्शकबिन, सच्चा नेपाली हुनुहुन्छ भने यो भिडियोलाई भाइरल गरिदिनुहोला। दर्शकबिन, लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला। दर्शकबिन, किनभने कालापानी, लिपुलेख, लिम्पुवाधुरा चोर्ने प्रयास गरिरहेको भारतले फेरि नेपालको 10 गजामा आँखा लगाएको छ। 2-4 जना भारतीय विस्तारवाद दलालहरूलाई हात खुट्टा बाँधेर र भाँचेर नफालेसम्म दर्शकबिन यिनीहरूले नेपालको जग्गा जमिन, नेपालको सिमानामा, नेपालको आमाको मुटुमा लाद बजार्ने नै छन्। हो दर्शकबिन, तपाईहरूलाई यो कुरा कस्तो लाग्छ? दर्शकबिन, हो जताततै भारतीय विस्तारवाद दलालहरूले भारतीय एसएसबीले दादागिरी देखाउँदै सिमाना हडप्दै आएको छ। दर्शकबिन, आज थोरै सिमाना मिच्छ, भोलि हाम्रो हो भन्छ, फेरि शरणमा पर्छ, फेरि हाम्रो हो भनेर नेपाललाई दुःख दिइरहेको अवस्था छ। यसमा तपाईहरू समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न? हो दर्शकबिन, अझै पनि फेरि यता इसाईनाथ नगरपालिका 1 बन्जराहा स्थित नेपाल भारत सीमा क्षेत्रमा भारतले 10 गजा चोरेर मिचेर होइन दर्शकबिन, चोरेर लगाएको बाँध सार्न अझै आनाकानी गरेको छ। भोलि आफ्नै नक्सामा राख्छ र यो बाँध हाम्रो हो भनेर भारतीय विस्तारवादहरूले भन्ने गरेका छन्। कालापानी, लिपुलेख, लिम्पुवाधुरामा पनि यस्तै अवस्था सिर्जना भएको छ। दर्शकबिन, तपाईँहरूले यति बेला देख्न सक्नुहुन्छ। स्थानीय प्रशासनले सार्न दबाब दिँदै आए तापनि भारतीय पक्षले टारिरहेको छ। सीमा मिचेको प्रमाणित भएको 1.5 वर्ष बितिसक्दा पनि हटाइएको छैन। भारतीय विस्तारवादले दादागिरी देखाएकै हो। दर्शकबिन, सबैभन्दा पहिला के जानकारी दिन चाहे भने हो लिपुलेख कालापानी बारे नेपालका मन्त्रीहरूले बोल्न मिल्दैन भन्दै यति बेला गैर अभिव्यक्ति दिएर नेपालका मन्त्रीहरूले लाज मर्दो कुरा गरेका छन्। हो दर्शकबिन, यति बेला पछिल्लो समय नेपालका मन्त्रीहरू यति बेला भ्रष्टाचारमा लिप्त छन्। हो त्यसै पनि दर्शकबिन, यति बेला मन्त्रीहरू बोल्नुपर्ने ठाउँमा मन्त्रीहरूले कालापानी, लिपुलेख बारे बोल्नु मिल्दैन भनेर गैर अभिव्यक्ति र लज्जास्पद अभिव्यक्ति दिएकी छिन् रामकुमारी झाँक्रीले। हो दर्शकबिन, यति बेला रामकुमारी झाँक्रीले लिपुलेख, कालापानी र लिम्पुवाधुरा
बारे बोल्न नेपालका मन्त्रीहरू मिल्दिन भनेपछि उनी विवादमा तानिएकी छिन्। 3 करोड नेपालीले उनलाई गद्दारी भनेका छन्। हो दर्शकबिन, यसैबीच मुखमा बोलेको कालो टेप खोलेर बोलेको सुनियो तर कालापानी क्षेत्रबारे बोल्न मिल्दैन भन्दै व्यङ्ग्य उनीलाई गरिरहेको छ। हो दर्शकबिन, त्यसै पनि विवादित बनेकी मन्त्री रामकुमारी झाँक्री यति बेला मन्त्री बनेपछि न त चुपचाप कुनै काम गरेकी छिन् न त कहाँ छिन् भन्ने कसैलाई थाहा नभएको अवस्था छ। उनको बारेमा तपाईहरूले एउटा टिप्पणी र यो भिडियोलाई लाइक गरेर सबै सामु भाइरल गरिदिनु होला। दर्शकबिन, हो शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले एक अन्तर्वार्तामा भारतले नेपाली भूमि अतिक्रमण गरेको बारे बोलेको कुरामा नेकपा एमालेका नेता गोकुल प्रसाद बासकोटाले व्यङ्ग्य गरेका छन्। करिब 1 हप्ता अघि टेलिभिजन कार्यक्रम 100 प्रश्नमा अन्तर्वार्ताकारले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि लिपुलेखमा सडक बनाइरहेको छु भन्दा पनि तपाईँ सहभागी सरकारले यो विषयमा किन नबोलेको भन्ने प्रश्न गरेका छन्, जसमा मन्त्री झाँक्रीले भनेकी छिन्, म सरकारको मन्त्री नभएर एउटा अभियन्ता हुन्थे भने म एउटा स्पिच बोल्ने स्वाभाविकै थियो।